यो भन्दा अगाडि चाहिँ हामीले यो छोड्नु ल यो हामी कहाँ थियौँ भन्दाखेरि स्विच स्टेटमेन्ट सकेको थियो अनि लुपिङ कन्ट्रोल स्ट्रक्चर्समा छौँ। सो के छ भन्दाखेरि लुपिङ कन्ट्रोल स्ट्रक्चर अथवा लुपिङ कन्ट्रोल स्टेटमेन्टमा चाहिँ कुनै पनि स्टेटमेन्ट रिपिटेडली एक्जिक्युट हुन्छ, लगातार त्यो रन हुन्छ हैन, टिल के हुन्छ भन्दा कन्डिसन एउटा हुन्छ, त्यो कन्डिसन सेटिस्फाई हुनेसम्म, मतलब त्यो कन्डिसन मिलेसम्म। सो तीनटा कुराहरू याद गर्नुपर्ने हुन्छ। इनिसियलाइजेसन, कन्डिसन काउन्टर यो के हो भन्दाखेरि यो तीनटा एक्सप्रेसन चाहिँ यो लुपिङ कन्ट्रोल स्ट्रक्चरमा चाहिँ युज हुन्छ। सो द फर्स्ट वान, सपोज हामीले वाइल लुप हेऱ्यौँ है। सो वाइल लुप हेऱ्यौँ भने चाहिँ कस्तो छ भन्दाखेरि लुपको वाइल लुपमा पनि के छ भन्दाखेरि सुरुमै यो इन्ट्री कन्ट्रोल लुप अर प्रिटेस्ट लुप पनि भनिन्छ। सो सुरुमै कन्डिसन चेक हुन्छ, त्यो कन्डिसन मिल्यो भने मात्रै त्यो भित्र त्यसपछिको चाहिँ बडी, त्यसपछिको चाहिँ ब्लक अफ स्टेटमेन्ट चाहिँ रन हुन्छ। सो चेक्स द कन्डिसन फर्स्ट, इफ इट इज ट्रु देन ओन्ली स्टेटमेन्ट्स इन इट्स बडीभित्र भएको कुरा चाहिँ रन हुन्छ। सपोज सुरुमा चाहिँ इनिसियलाइज, यो सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ, यसलाई लेख्दाखेरि कसरी देखिन्छ भन्दाखेरि सुरुमा इनिसियलाइजेसन हुन्छ, त्यसपछि कुनै एउटा भेरिएबलको भ्याल्युहरू राखिन्छ, हामी हेर्छौँ यसको इक्जाम्पल। अनि सो वाइल पछि त्यो कन्डिसन हुन्छ, त्यो कन्डिसन मिट भएको खण्डमा चाहिँ यो स्टेटमेन्ट हुन्छ, त्यसपछि एउटा काउन्टर जस्तो इन्क्रिमेन्ट डिक्रिमेन्टहरू हुन्छ, अनि त्यो भ्याल्यु फेरि यो कन्डिसन चेक हुन्छ, यदि त्यो कन्डिसन ठिक छ भने चाहिँ फेरि यो भित्रको ब्लक अफ कोड चाहिँ रन हुन्छ, होइन भने चाहिँ यो आउट अफ ब्लकको आउट आउँछ है। सो डु वाइलतिर अहिले नजाउँ होइन, सो ओन्ली वाइल लुपमै हेरौँ है त। सो एउटा कुरा गरौँ न, वाइल लुपमा के छ भन्दाखेरि वाइल लुपमा यता एउटा इक्जाम्पल हेर्ने हो भने यसमै राख्नु है, बेकारमा ठिकै छ, इट्स ओके, नएसोस् है, डु वाइल छ होइन। वाइल लुपको इक्जाम्पल एउटा मिसिङ छ जस्तो छ। ओके, यहाँनिर एउटा इक्जाम्पल लेख्छौँ, केही छैन होइन। सो वाइल लुपमा के छ भन्दाखेरि एउटा इक्जाम्पल हेऱ्यौँ होइन। सो कस्तो भन्दाखेरि तिम्रो हाम्रो जस्तो कुनै पनि एउटा नम्बर चाहिँ सपोज लेट्स से 1 देखि 10 नम्बरसम्म चाहिँ डिस्प्ले गर्नु पऱ्यो होइन वाइल लुपबाट, ठिक छ। सो त्यो चाहिँ आफूले जसरी गर्नु भने त्यो क्वेसन राइट अ प्रोग्राम होइन, राइट अ जावास्क्रिप्ट प्रोग्रामै भन्नु नि त, जावास्क्रिप्ट प्रोग्राम टु डिस्प्ले अथवा टु प्रिन्ट ल मैले सिम्पल तरिकाले नम्बर्स फ्रम 1 to 1 to 1। सो दिस इज जस्तो अब एक्सनलाई यो ओपन गर्नु। सो 1 to कति भन्दाखेरि होइन, मानौँ 1 to 20 1 to 20सम्म अथवा 1 to 20सम्म डिस्प्ले गर्नु पऱ्यो भन्दा चाहिँ अब त्यो इमिडिएट गरेको एचटिएमएलको कोडहरू चाहिँ हामी अहिले हेर्दैनौँ। आई मिन त्यो जति पनि एचटिएमएल पार्टहरू चाहिँ अहिले यसमा हेर्दैनौँ होइन। जस्ट के हेर्छौँ भन्दाखेरि मेन स्क्रिप्ट प्रोग्राम चाहिँ कति लेख्नुपर्ने, के लेख्नुपर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। ओके, सपोज जावास्क्रिप्ट प्रोग्राम लेख्नुपर्ने छ हाम्रोमा, अनि त्यो जावास्क्रिप्ट प्रोग्राममा 1 देखि 20को त्यो प्रोग्रामले चाहिँ 1 देखि 20सम्म डिस्प्ले गर्नुपर्ने हुन्छ। अहिले हामीले वाइल लुप हेरिरहेछौँ। सो हाम्रो केसमा चाहिँ वाइल लुपबाट गर्नु पर्यो, ठिक छ। सो अहिलेलाई स्क्रिप्ट यो मैले अहिले यतैतिर लेखेँ ल। सो स्क्रिप्ट यो मैले W3 स्कुलको जावास्क्रिप्ट एडिटर चलाएको छ कि। सो स्क्रिप्ट
हैन। यसमा अब तिमीले टाइप त्यो गरेर लेख्न सक्छौ। अहिले मैले लेखिन हैन, टाइप यसरी गर्न सक्छौ हैन। टेक्स्ट जावास्क्रिप्ट स्ट्यान्डर्ड फर्ममा यिनले सपोर्ट गर्छ नलेखे पनि। सो यसलाई क्लोज गरिदिइहालौँ अहिले नै है। हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि व्हाइल लुप युज गरेर गर्नुपर्ने छ। सो सुरुमा इनिसियलाइज भन्ने कुनै पनि एउटा भेरिएबलको भ्यालुजहरू चाहिँ जति पनि सुरुमा इनिसियली डिफाइन गर्नुपर्ने हो त्यो चाहिँ डिफाइन गरिदिनु पर्यो भन्न खोजेको। सपोज एउटा नम्बर माग्छु, म असाइन गर्छु, मानौ यनको भ्याल्यु चाहिँ लेट्स से 1 छ 1 है। त्यसपछि हामीलाई यो इनिसियलाइजेसन छ। सो व्हाइल यो यन चाहिँ कतिसम्म 20 भन्दा सानो, किनकि हाम्रो प्रोग्राममा के छ 20 भन्दा सानो 20 सम्म डिस्प्ले गर्नुपर्छ। हाम्रो इनिसियली 1 छ। सो यनको भ्यालु चाहिँ कहाँसम्म 20 सम्म गएपछि त्योभन्दा ठुलो भएपछि चाहिँ नगर्ने हैन, सपोर्ट नगर्ने, सेटिस्फाई नगर्ने, अनि हैन भने चाहिँ त्यसलाई देखाउनु पर्यो, मतलब डिस्प्ले गराउनु पर्यो राइट। सो काउन्टरमा हाम्रो कस्तो भन्दाखेरि मानौ यनको भ्यालु चाहिँ सो 1 ले बढ्नु पर्यो। सो यन प्लस प्लस भनेको यन इक्वल्स टु यन प्लस 1 हैन, यो यन इक्वल्स टु यन प्लस 1 हो यो यसको मिनिङ। ठिक छ, इट्स ओके हैन। त्यसो रन गरेर हेरौँ। सो 1 2 3 4 प्रिन्ट भइरहेको छ, इट्स ओके। बट कस्तो छ भन्दाखेरि अलिकति नजिक जस्तो देखियो। त्यसको लागि चाहिँ एचटिएमएल कोड यसमा युज गरौँ। ब्रेकले एक स्टेप तल राखिदिन्छ। सो 1 2 3 4 5 6 7 8। सो हामीलाई 10 सम्म प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ 10 यसरी गर्ने। सो 10 सम्म ठिक छ। So this is how we use to display and use the while loop in JavaScript program to display or to print हैन के भयो to print numbers from 1 to 10। मैले धेरै गरिन हैन, एउटा इक्जाम्पल हुन सक्छ ठिक छ। सो यस्तै नै इक्जाम्पल अरु पनि हुन सक्छ। आई मिन यो सिम्पल इक्जाम्पल होइन, यसको कन्सेप्ट युज गर्नुपर्ने मात्रै हो, बुझ्नुपर्ने मात्रै हो हैन। यसैलाई मानौ हामीले ल नि त तिमीले 10 देखि 1 सम्म डिस्प्ले गर्न मिल्यो हैन। त्यसै गर्नपछि मल्टिपल अफ 2 युज गर्न मिल्यो। दिस इज भेरी सिम्पल प्रोग्राम है, हामीले हेरेको चाहिँ एकदम। तर कन्सेप्ट चाहिँ यो कन्सेप्ट चाहिँ युज गर्न चाहिँ आफूलाई जस आइडिया चाहिँ हुनुपर्छ। सो व्हाइलले कसरी काम गर्छ भन्ने कुरा हामीले हेर्यौँ है। व्हाइलले यो अहिले पर्टिकुलर केसमा चाहिँ हाम्रो जावास्क्रिप्टमा हेरेको हो। सिमिलर कन्सेप्ट नै हो अरू सी प्लस प्लस यतातिर अरू ठाउँमा पनि है। जावा त्यो नो प्रब्लम, अहिले हामी यतातिर हेर्छौँ। आजलाई व्हाइल लुपको यति नै गरौँ ठिक छ। अरू केही छ त्यस्तो जस्तो अब कस्तो छ भन्दाखेरि ल सानो हेरिदिइहालौँ न। मलाई 2 4 6 8 देखि 20 सम्म डिस्प्ले गर्नु पर्यो। सो मेरो इनिसियल भ्यालु 2 सम्म छ, मेरो फाइनल भ्यालु 20 सम्म छ। यसलाई मैले काउन्टरको भ्यालु चाहिँ मानौ 2 ले बढाउनु पर्यो। 2 पछि 4 आउनको लागि त 2 ले बढ्ने हुन्छ। सो n इक्वल्स टु n प्लस 2 भएको है। सो 2 4 6 सरी हुन्छ नि हैन डिस्प्ले गराएको। ओके, दिस मच फर टुडे, थ्याङ्क यू।